प्राचीन नेपालका अन्तिम ऐतिहासिक राजाहरू। किरात वंशी गस्ती, आविर वंशी भुवन सिंह, सोम वंशी भास्कर वर्मा, गोपाल वंशी यक्षगुप्त, सूर्य वंशी विजय कामदेव, ठकुर वंशी शंकरदेव, गोर्खाका राजा पृथ्वीनारायण शाह, तनुका राजा हरकुमार सेन, चौदण्डीका राजा कर्णसेन, पाल्पाका राजा पृथ्वीपाल सेन, काठमाडौँका मल्ल राजा जयप्रकाश मल्ल, भक्तपुरका मल्ल राजा रञ्जित मल्ल, पाटनका मल्ल राजा तेजनरसिंह मल्ल। प्राचीन नेपालका प्रथम ऐतिहासिक राजाहरू। काठमाडौँ उपत्यकाका प्रथम राजा धर्माकर, आविर वंशी बरसिंह, गोपाल वंशी गुप्तमान, सूर्य वंशी भूपी वर्मा, किरात वंशी यलम्बर, लिच्छवी वंशी जयदेव प्रथम, मल्ल वंशी हरिदेव, भक्तपुरका मल्ल राजा राय मल्ल, पाटनका मल्ल राजा रणमल्ल, ठकुरी बासका राजा भास्करदेव। नेपाल एकीकरण गर्दा वीरगति प्राप्त गर्ने व्यक्तिहरू। काजी कालु पाण्डे कीर्तिपुर विक्रम सम्वत 1814, काजी तुलाराम पाण्डे कान्तिपुर, काजी नयनसिंह थापा अल्मुडा, सरदार भक्ति थापा देवथल विक्रम सम्वत 1871, सेनापति शिवरामसिंह बस्नेत छालिङ, भीमसेन थापा पलाञ्चोक, परशुराम थापा समनपुरको लडाईँमा, चौतारिया हस्तिदल शाह कुमाऊँ। राष्ट्रिय एकीकरणका महत्त्वपूर्ण तिथिमितिहरू। नुवाकोट श्री 5 पृथ्वीनारायण शाह विक्रम सम्वत 1801, नगरकोट जहागीर शाह विक्रम सम्वत 1803, कीर्तिपुर सुरप्रताप शाह विक्रम सम्वत 1823, काठमाडौँ श्री 5 पृथ्वीनारायण शाह, तुलाराम पाण्डे, रामकृष्ण कुवर 1825, भादगाउँ काजी वंशराज पाण्डे, सुराप्रताप शाह 1826, इलाम रामकृष्ण कुवर, जगजित शाह 1831, कास्की जीव शाह, दामोदर पाण्डे 1842, लमजुङ रामकृष्ण कुवर, दामोदर पाण्डे 1839, डोटी काजी जगजित पाण्डे 1847, जुम्ला शिवनारायण खत्री 1847, पाल्पा काजी अमरसिंह थापा, दलभञ्जन पाण्डे 1861। नेपालको इतिहासमा घटेका ठूला घटनाहरू, पर्वहरू। कोत पर्व विक्रम सम्वत 1903 असोज 2 गते राति। भण्डारखाल पर्व विक्रम सम्वत 1903 कार्तिक 12 गते। पौलो पर्व 1904 श्रावण। सुगौली सन्धि 3 मार्च 1816। लाइब्रेरी पर्व विक्रम सम्वत 1987। मकै पर्व विक्रम सम्वत 1977। नेपाल अग्रेज युग सन् 1814 देखि 1816 सम्म। कसले के बनाए? पशुपतिनाथको मन्दिर प्रचण्डदेव। भक्तपुरको 55 झ्याले दरबार सिद्धिनरसिंह मल्ल 1693। न्यातपोल दरबार भूपतिन्द्र मल्ल। रानी पोखरी प्रताप मल्ल। मान गृह मानदेव। कौशलाकुट भवन यक्ष मल्ल। चागुनारायणको मन्दिर मानदेव। धरहरा भीमसेन थापा। सिंहदरबारम चन्द्र शमशेर। बालाजुका 21 धारा जयप्र मल्ल। हनुमानढोका दरबार प्रताप मल्ल। कष्टमण्डप विषेक। पशुपतिनाथको हालको मन्दिर जयसिंह देव। जनकपुरको जानकी मन्दिर टिकमगढीकी महारानी बिर्स भानु। मिलिटरी अस्पताल चन्द्र शमशेर। पाल्पाको रानीमहल खड्ग शमशेर। अशोक स्तम्भ भारतीय सम्राट अशोक। बसन्तपुरको नौक्ले दरबार पृथ्वीनारायण शाह। शहीद गेट रत्नबहादुर तुलाधर। मीन भवन मीन शमशेर। दक्षिणकालीको स्थापना प्रताप मल्ल। वीर अस्पताल वीर शमशेर। घण्टाघर वीर शमशेर। कुमारी मन्दिर जयप्रकाश मल्ल। भक्तपुरको संस्थापना आनन्ददेव। पाल्पाको नारायण मन्दिर अमरसिंह थापा। जयसिदेवल लक्ष्मीनारायण शर्मा। गरुडको मूर्ति भूपतिन्द्र मल्ल। घण्टाघरको पुस्तकालय वीर शमशेर। लिच्छी विकाल कालमा कसलाई के भनिन्थ्यो? महासर्वदण्डनायक प्रधान न्यायाधीश। सर्वदण्डनायक न्यायाधीश। अमात्य मन्त्रीस्तरीय अधिकारी। युवराज भावी राजा। भटनायक सेनाध्यक्ष। बलाध्यक्ष सेनापति। महाबलाध्यक्ष प्रधान सेनापति। भट सिपाही। सामन्त प्रशासक। प्रधान ग्राम प्रशासक। गोल्मिक सेनानायक। लिच्छी विकालका केही पद तथा तिनका कार्यहरू। जुतक शाही घोषणा गर्ने व्यक्ति। भट्टारक राजाको निजी सचिव। महाप्रतिहार राजगद्दी सम्बन्धी काम गर्ने मुख्य व्यक्ति। सर्वदण्डनायक प्रहरीतर्फको सर्वोच्च पदाधिकारी। लिच्छी विकालका करहरू। भूकर पशुपालनमा लाग्ने कर। सुकर कर सुगुरमा लगाइने कर। तैलकर तेलमा लागिने कर। कर वाणिज्यमा लगाइने कर। आपकर पसलमा लगाइने कर। मल्लकर भैँसीमा लगाइने कर। चैलकर कपडामा लगाइने कर। सिकर फर्निचरमा लगाइने कर। भाकर कृषि उत्पादनमा लगाइने कर। मलकालमा प्रचलनमा रहेका पदहरू। चौतारा प्रधानमन्त्री। महापात्र स्थानीय शासक।
अमात्य मन्त्री सरहको पद, परमान भारदार, उभय सैनिक अधिकारी, उमारा गाउँ स्तरको प्रशासक, जिम्वाल प्रशासकीय कर्मचारी, सामन्त प्रशासक, जोशी पण्डित, भण्डार नागरिक ढुकुटी हेर्ने व्यक्ति, नेपालमा सर्वप्रथम, शाह उपाधि धारण गर्ने कुलमण्डल खान, अहिरवंशी राजा वर्षिह, नेपाल उपत्यकाका राजा धर्माकर, सूर्यवंशी राजा भूपी वर्मा, किरातवंशी राजा यलम्बर, गोपालवंशी राजा भुक्तमान, लिच्छवी राजा जयदेव प्रथम, सोमवंशी राजा निमिष, मल्लवंशी राजा अरिदेव, भक्तपुरका मल्ल राजा राय मल्ल, पाटनका मल्ल राजा रणमल्ल, 3 का कुलपति कान्ति राज्यलक्ष्मी, राष्ट्र बैंकका गभर्नर हिमालय शमशेर जबरा, 3 का उपकुलपति सुवर्ण शमशेर जबरा, निर्वाचन आयुक्त सुरेन्द्र बराल, न्यायाधिवक्ता कालीप्रसाद उपाध्याय, महालेखा परीक्षक चन्द्रबहादुर थापा, लोकसेवा आयोगका अध्यक्ष अनिरुद्र प्रसाद उपाध्याय, पब्लिक सर्भिस कमिसनका सभापति सरदार नरेन्द्रमान सिंह प्रधान, अमेरिका जान्ने प्रथम व्यक्ति पद्मसुन्दर मल्ल, सेनापति विराज थापा मगर, म्याट्रिक पास गर्ने राणा प्रधानमन्त्री चन्द्र सामशेर, महिला मन्त्री द्वारिकादेवी ठकुरानी, 3 बाट PhD गर्ने मोहन झा, नेपाली साहित्यमा PhD गर्ने वासुदेव त्रिपाठी, विश्व भ्रमण गर्ने केशर शमशेर जबरा, बैंक नेपाल बैंक लिमिटेड, युरोप जाने राजा श्री 5 त्रिभुवन, राणा प्रधानमन्त्री जङ्गबहादुर राणा, राणा उपाधि पाउने जङ्गबहादुर कुँवर, शमशेर उपाधि पाउने वीर शमशेर र उनका भाइहरू, नेपालमा मोटर चढ्ने व्यक्ति वीर शमशेर जबरा। दैनिक पत्रिका आवाज 2007 फागुन 8 गते, पत्रिका सुधा सागर, पर्वतारोहणका लागि खुलेको हिमाल अन्नपूर्ण, नेपालले ओलम्पिक खेलमा भाग सन् 1964, भिक्टोरिया क्रस पाउने कुलावीर थापा, बजेट पेश गर्ने मातृका प्रसाद कोइराला, नेपाली चलचित्र सत्य हरिश्चन्द्र, भारतका लागि नेपाली राजदूत सिंह शमशेर राणा, अङ्ग्रेजी भाषाको पत्री नेपाल गार्जियन 2010, नेपाल आउने प्रथम विदेशी राष्ट्रपति डा राजेन्द्र प्रसाद, नेपाल आउने प्रथमा प्रधानमन्त्री जवाहरलाल नेहरू, दूरबीन प्रयोग गर्ने प्रताप मल्ल, नेपालमा सर्वप्रथम महिला, राज्यको उत्तराधिकारी नायक देवी, PhD प्रभा बस्नेत, मन्त्री द्वारिकादेवी ठकुराठी, त्रिभुवन विद्यालयबाट PhD विनु लोहनी, राजदूत बिन्देश्वरी शाह, इन्जिनियर कान्ति मल्ल, जिऔसा नेपाल, SL सिपास गर्ने प्रभा राज्यलक्ष्मी देवी राणा, लोकसेवा आयोगकी सदस्य उमा पाण्डे, हिमाल चढ्ने निमा शेर्पा, सचिव चन्द्रकला किरण, मदन पुरस्कार पाउने पारिजात, पहिलो उपसभामुख लीला श्रेष्ठ, वरिष्ठ अधिवक्ता सुशीला सिंह, प्रिन्सिपल अङ्गुरबाबा जोशी, नेपाल सुन्दरी रुबी राणा, नायिका भुवनचन्द, महिला इन्स्पेक्टर नीलम देवी, MSc गर्ने डा विजया उपाध्याय, न्यायाधीश श्रीमती शारदा श्रेष्ठ, प्यारासुटबाट हामफाल्ने सुन्दरी श्रेष्ठ, भारतमा नेपाली गीत रेकर्ड गर्ने मेलबा देवी, कसले के चलाए, सेतो मच्छिन्द्रनाथको रथयात्रा प्रताप मल्ल, बालकको सालनाल काट्ने असु वर्मा, रातो मच्छिन्द्रनाथको रथयात्रा नरेन्द्र देव, इन्द्र जात्रा गुणकामदेव, गाईजात्रा जगत प्रकाश मल्ल, कार्यालय समय 10 to 4 गर्ने देव शमशेर, बिस्केट जात्रा जगज्योति मल्ल, मुद्रा मानदेव, मोहर राजा महेन्द्र मल्ल, कुमारी पूजा गुणकामदेव, झ्यालमा ऐना राख्ने रञ्जित मल्ल, झ्यालमा भुट्टा राख्ने नरेन्द्र देव, मानापाथी राम शाह, घोडेजात्रा जयप्रकाश मल्ल, गोदावरीमा 12 वर्षे मेला निमिष, शनिबार बिदा दिने चलन भीमसेन थापा, तामाको पैसा रत्न मल्ल, मोहर माहेन्द्र मल्ल, पशुपतिमा भट्ट पुजारी राख्ने चलन यक्ष मल्ल, गौसुकी शिवदेव तृतीय, सम्यक पूजा पृथ्वीनारायण शाह, बग्गी चढ्ने चलन भीमसेन थापा, सतीप्रथा माथि कानुनी रोक लगाउने चन्द्र शमशेर, निजामती कर्मचारीलाई पेन्सनको व्यवस्था जुद्ध शमशेर, लिच्छविकालका करहरू, भाग कर कृषि उत्पादनमा लगाइने कर, भोग कर पशुपालनमा लगाइने कर, कर व्यापार वाणिज्यमा लगाइने कर, सिंकर फर्निचरमा लगाइने कर, तैलकर तेलमा लगाइने कर, चैलकर कपडामा लाग्ने कर, मल्लकर बेसीमा लाग्ने कर, आपनकर पसलमा लाग्ने कर, गोयुद्ध कर मनोरञ्जनमा लाग्ने कर, पिण्डक मागपोत।